द टाइमलाइन च्यानलमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईलाई यस भिडियोमा म्याग्दी जिल्लाको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। धौलागिरी हिमालबाट उत्पत्ति भई जिल्लाको पश्चिम उत्तरबाट दक्षिण पूर्व बग्ने नदीको नामबाट म्याग्दी जिल्लाको नामाङ्करण भएको पाइन्छ। झण्डै पुरा जिल्लाभरि फैलिएको यस नदीको नाम म्याग्दी रहनुमा विभिन्न भनाइहरू समेत रहेका छन्। दुर्गा सप्तशतीमा वर्णित जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी भन्ने पद्यांशको देवी भगवतीको 100 नाम मध्ये एक मङ्गला नामबाट नै नदीको नाम रहेको र कालान्तरमा अपभ्रंश भई म्याग्दी रहन गएको हो। नदीको पुरानो नाम माया नदी थियो। यसको अपभ्रंश भई म्याग्दी भएको भन्ने जनविश्वास पनि छ। म्याग्दी खोलाको उद्गम स्थलदेखि कालीगण्डकीमा विलय हुँदासम्मको सम्पूर्ण भूभाग ताकम, पुलाचौर र ज्यामरुकोटको एकीकरण भई पूर्व थापा मगर रजौटाहरूको राज्य थियो। त्यसैले यस नदीको नामाङ्करण मगर भाषाबाट भएको हुनुपर्दछ। वंशावली अनुसार ती थापाहरू मेङ उपथरका मगर थिए, जसले गर्दा यस नदीको नाम थापा नदी रहन गयो। मगर जातिको जनजिब्रोमा अझै पनि म्याग्दी नदीलाई मेङ्दी भनिन्छ र यही मेङ्दी नै पछि गएर म्याग्दी हुन गएको हो। सत्ययुगमा पुलस्त्य ऋषिले तपस्या गरेको तपोभूमि पुलाचौर, त्यस्तै ऋषि जडभरतले राजा रहुगणलाई ज्ञानोपदेश दिएको स्थान जड, जुन जडभरत गुफाका नामले गलेश्वरमा रहेको छ, तथा पुलसत्य ऋषिका नाति विश्वाका छोरा लङ्काका राजा रावणको जन्मस्थान आदिबाट पौराणिक कालदेखि चर्चित जिल्ला म्याग्दी विश्वको 7औं तथा नेपालको 6औं अग्लो धौलागिरी हिमालको काखमा पवित्र कालीगण्डकी नदीले सिंचित गरेको जिल्ला हो। त्यस्तै नेपाल एकीकरण पूर्वको एक शक्तिशाली पर्वत राज्यको राजधानी रहेको बेनी यो जिल्लाको पूर्व पश्चिम सरदर लम्बाइ 63 किलोमिटर छ भने उत्तर दक्षिण सरदर चौडाइ 36.5 किलोमिटर रहेको छ। धौलागिरी र अन्नपूर्ण हिम श्रृङ्खलाहरूलाई छुट्याउने काम गरेको विश्वको सबैभन्दा गहिरो कालीगण्डकीको अन्धगल्छी अवस्थित यो जिल्लाको सदरमुकाम जिल्लाको सुदूर दक्षिणी बिन्दु एवं कालीगण्डकी र म्याग्दी खोलाको दोभान बेनी बजार हो। पर्यटकीय नगरी पोखराबाट 90 किलोमिटर पश्चिममा रहेको बेनी बजार धौलागिरी अञ्चलको केन्द्र बागलुङ बजारबाट 17 किलोमिटर उत्तरमा पर्दछ। राजधानी काठमाडौँदेखि यो 290 किलोमिटर पश्चिममा रहेको छ। ऐतिहासिक रूपमा रहेको तत्कालीन पर्वत राज्य वर्तमान म्याग्दी, डोल्पा, बागलुङ पर्वतका साथै मुस्ताङ जिल्लासम्म फैलिएको थियो। ईसापूर्व 3100मा मङ्गोलियादेखि पामिर पठारभित्रको भूभागमा भीषण भौगोलिक प्रलय भएकोले मङ्गोलहरू बसाइ सरेर हिमालयदेखि दक्षिणतर्फ लागेको र वर्तमान म्याग्दी जिल्लाको दक्षिण पश्चिममा प्राचीन कालमा थापाहरूको राज्य रहेको विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ। तिब्बती भाषामा थापा शब्दले मङ्गोल वा मङ्गोलियालाई अर्थात् मङ्गोलियाका बासिन्दा भन्ने बुझाउँछ। अर्थात् मङ्गोलियाबाट बसाइ सरेर आएका मङ्गोलहरू नै प्राचीन मगरहरूका पुर्खा हुन् र यो क्षेत्रमा मङ्गोल मूलका मगरहरूको राज्य कायम भएको थियो भन्ने कुरा प्रमाणित हुन्छ। विक्रम सम्वत 1246 तिर प्रथम थापा राजा कालु थापाले ताकम राज्यको स्थापना गरेका थिए। 4000 पर्वत भनी मानिएको यो राज्यमा थापाहरूले 300 वर्षसम्म शासन गरेका थिए। विक्रम सम्वत 1545मा कर्णाली प्रदेशका मल्ल राजा आनन्द बम मल्लका नाति डिम्ब बम मल्लले थापाहरूलाई हराई ताकम राज्यलाई आफ्नो राज्यमा गाभी वर्तमान धौलागिरी अञ्चलका सबै जिल्लाहरू समेटिएको तत्कालीन विशाल पर्वत राज्यहरूको स्थापना गरेका थिए र वर्तमान म्याग्दी जिल्लामा उक्त पर्वत राज्यको एक भागका रूपमा रहन पुगेको हो।
इतिहासकारहरूले पर्वतमा मल्ल राजाका 14 पुस्ताले शासन गरेको बताए पनि अन्तिम मल्ल राजा कीर्तिबम मल्लले पुलामी बानियाहरूको नाममा विक्रम सम्वत 1836मा गरिदिएको ताम्रपत्रमा राजा 9 स्पष्ट रूपमा अङ्कित भएको हुँदा मल्ल वंशका 9वटा राजाले मात्र तत्कालीन पर्वत राज्य सम्हालेको देखिन्छ। साथै राजा कीर्तिबम मल्लले वर्तमान म्याग्दीमा पर्ने ढोलठानामा दरबार खडा गरी बसेको र बेनीमा ठाना राखेका थिए भनिन्छ। राजा रणबहादुर शाहको राज्यकालमा बहादुर शाहले पाल्पाली राजाको सहयोगमा सैनिक घेरामा पारी पर्वतका राजालाई आत्मसमर्पण गराई शक्तिशाली पर्वत राज्यलाई नेपालमा गाभेका थिए। एकीकरण पछि र राणा शासनकालमा यो जिल्ला पाल्पा प्रशासन अन्तर्गत रहेको थियो। विक्रम सम्वत 1985मा बागलुङमा छोटी गैंडा स्थापना भएपछि प्रशासनिक तथा न्यायिक काम त्यसैबाट हुँदै आएकोमा विक्रम सम्वत 2018 सालको जिल्ला विभाजनबाट म्याग्दी जिल्लाको नाममा अलग अस्तित्व कायम रह्यो। विक्रम सम्वत 2018मा 21 गाउँ पञ्चायत सहित म्याग्दी जिल्लाको रूपमा स्थापना भएको हो। विक्रम सम्वत 2032 सालमा पर्वत र मुस्ताङ जिल्लाबाट 20 गाउँ पञ्चायतहरू गाभिन आएपछि यस जिल्लालाई 40 गाउँ पञ्चायतमा विभाजन गरिएको हो। समुद्री सतहदेखि करिब 800 मिटरदेखि 8167 मिटरसम्म फैलिएको भूधरातलीय स्वरूपका आधारमा यस जिल्लालाई 3 भागमा विभाजन गर्न सकिएको छ। म्याग्दी जिल्लाको सम्पूर्ण भाग धौलागिरी हिमाल श्रृङ्खलाको दक्षिणी काखमा पर्दछ। दक्षिणी भागमा अग्लो पहाड नभएकाले मनसुनी हावा सिधै धौलागिरी हिम श्रृङ्खलामा ठोकिने हुँदा यहाँ धेरै वर्षा हुने गर्दछ। दक्षिणमा भन्दा उत्तरमा बढी वर्षा हुने यस जिल्लामा मनसुनी हावाको प्रभावले जेठ अन्तिमदेखि भदौसम्म अधिकांश वर्षा भइरहन्छ। मुस्ताङ भोटेको उत्तरमा नेपाल र चीनको सिमानामा स्थित सीमान्त हिमचुलीहरूबाट उत्पत्ति भएका मध्ये नेपालको गण्डकी नदी प्रणालीको सर्वाधिक महत्त्वपूर्ण जलाधार मानिएको कालीगण्डकी नदी यो जिल्लाको बीच भागभन्दा केही पूर्वबाट उत्तर दक्षिण भई जिल्लालाई पूर्व र पश्चिम 2 भागमा चिर्नेको छ। म्याग्दी खोला अन्नपूर्ण हिम श्रृङ्खला र धौलागिरी हिम श्रृङ्खलालाई छुट्याउने यो नदीको गल्छीलाई विश्वकै सर्वाधिक गहिरो गल्छी मानिन्छ। जिल्लाको नाम यसै खोलाको नामबाट राखिएको हो। यो खोला म्याग्दी जिल्लाको सबैभन्दा ठुलो र महत्त्वपूर्ण जलाधार क्षेत्र हो। धौलागिरी हिमालको दक्षिण ढलबाट उत्पत्ति भएका हिम नदीहरूमा यो नदी बगेको छ। जिल्लाका अन्य खोलाहरूलाई सहायक बनाउँदै पूर्वतर्फ बग्ने यो नदी सदरमुकाम बेनी बजारमा पुगेर कालीगण्डकी नदीमा मिसिन पुग्छ। रघुगङ्गा नदी धौलागिरी प्रथमको दक्षिण ढालबाट उत्पत्ति भई भालेचुली मल्का पहाड दमदम र रुङडाँडाको बीचबाट पाखा पानी पातले खेत हुँदै गलेश्वरमा आई यो कालीगण्डकी नदीमा मिसिन्छ। यो जिल्लाको पूर्वी तथा उत्तरी पूर्व इलाकाको प्रमुख जलाधारको साथै यो जिल्लाको दोस्रो महत्त्वपूर्ण खोला पनि हो। जैविक विविधता यस जिल्लामा करिब 36.77% क्षेत्रफल ओगटेको वन जङ्गलका समग्र जीवजन्तु तथा वनस्पतिहरूको कुल अध्ययन गरिएको पाइँदैन। यसरी अनुसन्धान एवं सर्वेक्षणको अभावले जैविक विविधता सम्बन्धी ठोस तथ्याङ्क नभेटिए तापनि थाहा हुन आएका प्रमुख जीवजन्तु तथा वनस्पतिहरू गुराँस, उतिस, खस्रु, खयर, पाँचौले, सल्लो, चिलाउने, जटामसी, दिपद्वार, टुनी, हर्रो, बर्रो, अमला, तिदु, कटुस, बेल, टिमुर, लप्सी, जामुन, ओखर, धुपी, सिमल, कुट्की, दालचिनी, बोझो र सतुवा पर्दछन्। बाँस, निगालो, अम्लिसो आदि लघु वन पैदावारका रूपमा यहाँ पाइन्छ। वन्यजन्तुमा चितुवा, बाँदर, स्याल, खरायो, मलसाँप्रो, न्याउरी मुसा, लङ्गुर, भालु, वन बिरालो, बँदेल, ध्वासे चितुवा, थार, घोरल, नाउर, कस्तुरी मृग, रतुवा, झारल, दुम्सी, बुवासो, हिउँ चितुवा, चितल आदि यस क्षेत्रमा पाइने वन्यजन्तुहरू हुन्। चराहरूको रूपमा न्याउली, काग, सुगा, ढुकुर, कोइली, कालिज, लुइचे, डाङ्ग्रे, डाफे र मुनाल, च्याङखुरा,
भँगेरा र तित्रा यस क्षेत्रमा पाइन्छन्। म्याग्दी जिल्लामा पर्ने केही प्रमुख पर्यटकीय स्थलको रूपमा बेनी बजार पनि पर्दछ। कालीगण्डकी नदी र म्याग्दी खोलाको सङ्गम स्थान यस जिल्लाको सुदूर दक्षिणी बिन्दु तथा तत्कालीन एक बलियो राज्यको राजधानी सुन्दर पर्यटकीय नगरी बेनी बजार यस जिल्लाको सदरमुकाम तथा प्रमुख व्यापारिक केन्द्र हो। नेपालको एक प्रसिद्ध पर्यटकीय नगरी पोखराबाट 90 किलोमिटर पश्चिममा रहेको यो बजार छिमेकी अर्को नगर बागलुङबाट 17 किलोमिटर उत्तरमा पर्दछ भने राजधानी काठमाडौँदेखि यो 290 किलोमिटर पश्चिममा पर्दछ। धौलागिरी हिमाल संस्कृत भाषामा नामाङ्करण गरिएको यो हिम श्रृङ्खलाको नेपाली अर्थ सेतो हिमाल भन्ने हुन्छ। विश्वको 7औं तथा नेपालको 6औं अग्लो धौलागिरी हिमाल प्रथमको सन् 1960 मे 13 का दिन कुर्ट दिगम्बर, पेटर डिनर, अर्नस्ट फोरेर, अल्बिन स्केलवर्ट, निमा दोर्जी र नामाङ दोर्जी लगायतको स्विस अस्ट्रेलियाली पर्वतारोहण टोलीले पहिलो पटक सफल आरोहण गरेको थियो। म्याग्दी जिल्लामा रहेका प्रमुख पर्यटकीय पदयात्राका मार्गहरू। अन्नपूर्ण पदयात्रा मार्ग नेपालको सबैभन्दा प्रसिद्ध तथा विश्वका 10 महत्त्वपूर्ण पदयात्रा मार्ग मध्येको एक अन्नपूर्ण पदयात्रा मार्ग अन्नपूर्ण हिम श्रृङ्खलालाई परिक्रमा गर्ने रोमाञ्चक र साहसिक पदयात्रा पनि हो। प्रसिद्ध अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने यस जिल्लाका 2वटा गाविसहरू शिख र नार्च्याङ हुन्। कास्की जिल्लाको पोखराबाट सुरु हुने यो मार्ग काँडे, लुम्ले, नयाँपुल, बिरठाँटी, धान्द्रुक, उल्लेरी हुँदै यस जिल्लाको प्रवेश बिन्दु घोरेपानीमा पुग्दछ। धौलागिरी परिक्रमा पदयात्रा मार्ग प्रसिद्ध अन्नपूर्ण पदयात्रा मार्ग र धौलागिरी परिक्रमा पदयात्रा मार्गका केही मार्गहरू साझा छन्। त्यसैले यस धौलागिरी परिक्रमा पदमार्गलाई पनि अन्नपूर्ण पदयात्राको एउटा भागको रूपमा चिनिन्छ। सदरमुकाम बेनी बजारबाट सुरु हुने यो पदमार्ग म्याग्दी खोलाको किनार भएर पश्चिम हुँदै मुदीतर्फ उत्तरतर्फ लाग्छ। सिङ्गा गाविसको तातोपानी, बाबिया चौर, दरबाङ, ताकम, मुना, गुदी आदि यस मार्गका प्रमुख स्थानहरू हुन्। यसरी करिब 3 दिनको पैदल यात्रापछि छोङबाराङ हिमनदी तालमा रहेको इटालियन क्याम्पमा पुग्न सकिन्छ। सो हिमनदी पार गरेपछि धौलागिरी आधार शिविरसम्म पुग्न सकिन्छ। यहाँबाट धौलागिरीको पश्चिमी मनमोहक दृश्य पनि देख्न सकिन्छ। ढोरपाटन पदयात्रा मार्ग ढोरपाटन पदयात्रा मार्ग पाल्पा जिल्लाको तानसेनबाट सुरु भएर यस जिल्लाको बेनी बजारसम्म करिब 8-9 दिन लाग्ने साहसिक पदमार्ग हो। विशाल ढोरपाटन उपत्यका, त्यहाँका गाउँ बस्ती, तिब्बत शरणार्थी शिविर, लेकाली जङ्गल, जन्तु जनावर आदि यहाँका प्रमुख आकर्षण हुन्। यो उपत्यकामा हाल सञ्चालनमा नभएको एउटा एयरपोर्ट समेत रहेको छ। यो बागलुङ जिल्लामा पर्दछ। ढोरपाटन उपत्यकाबाट म्याग्दी जिल्लामा पर्ने जलजला भन्ज्याङ हुँदै म्याग्दीको धौलागिरी आधार शिविर पदयात्रा मार्ग अन्तर्गतको मुना गाविसमा पर्ने पदमार्गमा पुगिन्छ। जलजला लेकबाट अन्नपूर्ण र धौलागिरी हिम श्रृङ्खलाहरूको अत्यन्त सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ। गुर्जाखानी सदरमुकाम बेनी बजारबाट म्याग्दी जिल्लाको सुदूरपश्चिमी गाउँ गुर्जाखानी गुर्जा हिमालको काखमा अवस्थित सानो उपत्यका हो। छन्त्याल समुदायको बाहुल्यता रहेको गाउँ घना लेकाली जङ्गलको बीचमा पर्दछ। 3500 मिटर अग्लो गुर्जा देउराली पार गरेर यो गाउँमा पुग्न सकिन्छ। टोड्गे गाजने लेक सदरमुकाम बेनी बजारबाट 3-4 घण्टाको पैदल दूरीमा रहेको गाजने लेक पुलचौर गाविस र 5-6 घण्टाको पैदल दूरीमा रहेको टोड्के लेक हुँदै कुहु गाउँपालिका, धौलागिरी र अन्नपूर्ण हिम श्रृङ्खलाहरू लगायत हिमनदी ताल आदिको दृश्यावलोकनका लागि प्रसिद्ध छन्। सदरमुकामबाट सबैभन्दा नजिक पर्ने यो लेकाली पहाडहरू मुला खेतीको लागि निकै प्रसिद्ध छ। खयर बराह ताल शिख गाविसमा अवस्थित यो लेकाली ताल र तालको छेउमा रहेको मन्दिरको दर्शन गरे मनोकामना पूरा हुने विश्वासमा भक्तजनहरूले विकट पहाडको कठिन यात्रा गरेर पनि त्यहाँ पुग्ने गर्दछन्। वर्षको एक दिन जनै पूर्णिमाका दिन विशेष पूजा, व्यापक वली र भक्तजनहरूको भव्य भिड लाग्ने यो तालमा पुग्न सदरमुकामबाट 4 घण्टाको कच्ची मोटर बाटोको यात्रापछि ताल नपुगेसम्म उकालो चढ्नुपर्छ।
सामान्य मानिसलाई त्यहाँ जान आउन 2 दिनको समय छुट्याउँदा उपयुक्त हुन्छ। प्रमुख व्यापारिक केन्द्रहरूमा बेनी बजार, गलेश्वर, सिङ्गा तातो पानी, बाबिया चौर, बेसरी, तिप्ल्याङ, दरवाङ, भू तातो पानी, पाखा पानी, दाना, घोडेपानी, धारा, पाखरे बगर, रत्ने चौर आदि पर्दछन्। यस जिल्लामा 39 भन्दा बढी जात जाति, 10 भन्दा बढी धर्म संस्कृति र 18 भन्दा बढी भाषा भाषिकाको जनताको बहुपहिचानयुक्त बसोबास रहे पनि प्रमुख रूपमा क्रमशः मगर, क्षेत्री, कामी, ब्राह्मण, पहाडी, दमाई, छन्त्याल र सार्की जात जाति र भाषा धर्मका मानिसको बाहुल्यता रहेको छ। त्यसैगरी ठकुरी, नेवार, गुरुङ, थकाली, किसान, तामाङ आदि आफ्नै मौलिक परम्परा, संस्कृति र जीवनशैली भएका जात जाति पनि यहाँ बसोबास गर्ने गर्दछन्। मुलुकभरिमा छन्त्याल जातिको सबैभन्दा बढी बसोबास यही जिल्लामा रहेको छ। धौलागिरी हिमालको पूर्वी र दक्षिणी भागमा बागलुङ, म्याग्दी र मुस्ताङको दुर्गम क्षेत्रमा बसोबास गर्ने यो जाति अचेल अन्य जिल्लाहरूमा पनि फैलिएका छन्। छुट्टै लिपि र भाषा भएको यो जाति हिन्दू धर्मावलम्बी हुन्। कुसुन्डा र छन्त्याल जातिबीच नजिकको सम्बन्ध रहेको छ। छन्त्यालहरूमा भएको कुसुर्ने थर कुसुन्डाको अपभ्रंश मानिन्छ। भालन्जा थरका छन्त्यालहरू कुसुन्डालाई नै पूर्वज वा कुल देवता मानेर पूजा गर्ने गर्दछन्। दर्शकवृन्द, यो थियो म्याग्दी जिल्लाको बारेमा बनाइएको भिडियो। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।